नमस्कार। प्रज्ञदर्पण युट्युब च्यानलमा यहाँलाई स्वागत छ। थेरवाद बुद्ध धर्म सम्बन्धी गतिविधिहरूको सङ्गालोमूलक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मासिक समाचार बुलेटिन लिएर म अरिया तपाईहरु समक्ष उपस्थित भएकी छु। सुरु गरौँ अहिलेसम्मको मुख्य खबरहरूबाट। नेपाल बौद्ध परेती शिक्षकको परीक्षा सञ्चालन। दक्षिण ललितपुरको कोन्जोसोम गाउँपालिकामा भगवान बुद्धका प्रतिमाहरू निर्माण हुँदै। श्री साकेसिङ बिहारमा दिवंगत भिक्षु तथा गुरुमाहरूको गुणानुस्मरण कार्यक्रम। ललितपुरको ग्वारकोमा अवस्थित पूर्ण सिनेमा हलमा बुद्ध धर्ममा आधारित कर्म चलचित्र प्रदर्शन हुँदै। लन्डनमा परेती शिक्षा कक्षा सञ्चालन। दिवंगत भिक्षु इनित स्थवीरको गुणानुस्मृतिमा विविध पुण्य कार्यहरू समापन। काठमाडौँ महानगरपालिकाको सहयोगबाट पुनर्निर्मित बिहारहरू मेयर विद्यासुन्दर साकेतद्वारा समुद्घाटन। दिवंगत उत्पलवन्न गुरुमाको गुणानुस्मृतिमा श्रद्धाञ्जली कार्यक्रम। काठमाडौँको सुन्धारमा अवस्थित कारागारमा बन्दीहरूलाई धर्मदेशन। भक्तपुरमा अवस्थित मैत्रीय युवा संघद्वारा रजत जयन्ती कार्यक्रम सञ्चालन। पाल्पाको 3औं गाउँपालिकामा अवस्थित जन्तिलुङ मस्याम डाँडामा बुद्ध प्रतिमा शिलान्यास कार्यक्रम। यस समाचार बुलेटिनको प्रायोजक सृजना स्याङतन, मासखण्ड ललितपुर। उहाँ दाता परिवारप्रति सुस्वास्थ्य, निरोगी र दीर्घायुको कामना गर्दछौँ। अब समाचार विस्तारमा। नेपाल बौद्ध परेती शिक्षाको परीक्षा सञ्चालन। अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परेती शिक्षाको परीक्षा गत चैत्र 5 गते शनिबारदेखि सुरु भएको छ। प्रारम्भिक प्रथम वर्ष कक्षा 1 देखि सदम्म कोभिड अन्तिम वर्ष कक्षा 10 सम्मको परीक्षा सञ्चालन भएको जानकारी नेपाल बौद्ध परेती शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय भिक्षु बोधिज्ञान महासवीरले दिनुभयो। हाल सञ्चालन भइरहेको परीक्षामा प्रारम्भिक प्रथम वर्ष कक्षा 1 देखि सदम्म बालक प्रवेश तृतीय कक्षा 6 सम्मको परीक्षा प्रत्येक शनिबार बिहान 7:30 देखि 10:30 सम्म परीक्षा सञ्चालन सम्पन्न भइसकेका छन्। साथै सदम्म बालक कक्षा 7 देखि कोभिड अन्तिम वर्ष कक्षा 10 सम्मको परीक्षा गत चैत्र 5 गतेदेखि नै सुरु भएकोमा हरेक शनिबार दिउँसो 1 बजेदेखि 4 बजेसम्म सञ्चालन हुने परीक्षा वैशाख 10 गतेसम्म हुनेछ। नेपाल अधिराज्यभरि सञ्चालन भएको परीक्षामा 64 वटा परेती केन्द्र, युएसए र युकेमा एक-एकवटा गरी जम्मा 66 वटा केन्द्रका 2400 जना विद्यार्थीहरू परीक्षामा सहभागी भइरहेका छन्। सहभागी भएका परीक्षार्थीहरूमध्ये युएसए र युकेबाट सहभागी भएका विद्यार्थीहरूले अनलाइन मार्फत नै परीक्षा दिएका हुन्। यस वर्षदेखि कक्षा 1, 2 र 3 को लागि 80 अङ्कको लिखित तथा मौखिक परीक्षा र 20 अङ्कको लागि प्रयोगात्मक परीक्षा लिएको छ। प्रयोगात्मक परीक्षा विद्यार्थीहरूले अनिवार्य रूपमा ध्यान कक्षामा सहभागी र पढेका सिकेका नियमहरूलाई राम्रोसँग पालना गर्नुपर्ने रहेका छन्। जुन ध्यान अभ्यास कक्षा पनि विभिन्न परेती केन्द्रहरूबाट धमाधम सुरु भइरहेका छन्। यसरी विद्यार्थीहरू लिखित मौखिक रूपमा मात्र नभई व्यावहारिक रूपमा पनि सक्षम र ध्यान अभ्यासको अनुभूतिबाट बुद्ध शिक्षालाई नजिकबाट बुझ्नको लागि यस्तो प्रयोगात्मक परीक्षाको थालनीबाट विद्यार्थीहरू अझ बढी लाभान्वित हुनेछन्। दक्षिण ललितपुरको कोन्जोसोम गाउँपालिकामा भगवान बुद्धका प्रतिमाहरू निर्माण हुँदै। दक्षिण ललितपुरको कोन्जोसोम गाउँपालिका वडा नम्बर 5 भारदेव गाविसको फुलबारी डाँडामा भगवान बुद्धको 3 वटा प्रतिमाहरू निर्माण कार्य भइरहेको छ।
कोन्जोसोम गाउँपालिकाको अध्यक्ष गोपीलाल सिङतानको अवधारणा अनुरूप 52 फिटको यो बुद्ध प्रतिमा निर्माण हुन लागेको र स्वयम्भूमा अवस्थित 3वटा बुद्ध प्रतिमा अनुरूप निर्माण भइरहेको जानकारी स्वयं अध्यक्षले दिनुभयो। 3वटा बुद्ध प्रतिमा बुद्ध धर्म र सङ्घ गरी त्रिरत्नको प्रतीक स्वरूप निर्माण भइरहेकोमा पनि उहाँले विशेष जोड दिनुभयो। विक्रम सम्वत 2076-77 निर्माण सुरु गरिएको यी 3वटा प्रतिमाहरू आगामी भदौ असोजसम्म निर्माण कार्य सम्पन्न गर्ने गाउँपालिकाको योजना रहेको छ। 25 करोडको लागतमा कोन्जोसोम गाउँपालिकाको योजना अनुरूप शौचालय, भ्यू पार्क, सडक विस्तार, पुरानो मठ मन्दिर पुनर्निर्माण, पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न लागि र यी कार्यहरूमध्ये अब बुद्ध प्रतिमा स्थापना कार्य मात्र सम्पन्न गर्न बाँकी रहेको जानकारी पनि कोन्जोसोम गाउँपालिकाका अध्यक्ष गोपीलाल सिङतानज्यूले दिनुभयो। बुद्ध प्रतिमा निर्माण सम्पन्न पश्चात त्यहाँ गुम्बाहरू निर्माण, मायादेवी मन्दिर, धर्मचक्र प्रवर्धन मन्दिर, लामा आनी शिक्षण प्रशिक्षण केन्द्र, लामा शिक्षालय बनाउने सोच र योजना रहेको जानकारी पनि उहाँले दिनुभयो। कोन्जोसोम गाउँपालिकामा तामाङहरूको बाहुल्यता रहेको र तामाङ भाषामा नै गाउँपालिकाको नाम कोन्जोसोम राखिएको हो, जसमा कोन्जोको अर्थ भगवान र सोमको अर्थ बुद्ध धर्म र सङ्घ हुन्छ। त्रिरत्नको प्रतीकको रूपमा गाउँपालिकाको नाम राखिएको र सो अनुरूप गाउँपालिकामा त्रिरत्नको प्रतीक स्वरूप बुद्ध प्रतिमा निर्माण कार्य भइरहेको छ। यसरी दक्ष, सक्षम, निस्वार्थ भावले देशलाई सेवा गर्ने स्थानीय जनप्रतिनिधिहरू चुनिँदा आफ्नो गाउँठाउँको छिट्टै नै विकास गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण कोन्जोसोम गाउँपालिकाले दिएको छ। श्री साकेसिङ बिहारमा दिवंगत भिक्षु तथा गुरुमाहरूको गुणानुस्मरण कार्यक्रम। ललितपुरको पाटन थैनामा अवस्थित श्री साकेसिङ बिहारमा दिवंगत भिक्षु तथा गुरुमाहरूको गुणानुस्मरण कार्यक्रम गत चैत्र 7 गते सोमबारको दिन सम्पन्न भएको छ। साकेसिङ बिहारमा दिवंगत हुनुभएका भिक्षुहरू सङ्घनायक प्रज्ञानन्द महास्थवीर, फ्राखु शोभन धर्मपाल महास्थवीर, भिक्षु धम्मरखी दैस्थवीर र गुरुमाहरू यानशील गुरुमा, जिनवती गुरुमा र श्रद्धाशील गुरुमाको स्मृतिमा गुणानुस्मरण कार्य सम्पन्न भएको थियो। उक्त गुणानुस्मरण कार्यक्रममा चैत्र 1 गतेदेखि चैत्र 6 गतेसम्म श्रद्धेय भिक्षुहरूबाट धम्मपद वाचन, उपदेश र प्रत्येक दिन एक जना दिवंगत भिक्षु र गुरुमाहरूको जीवनी साकेसिङ बिहार र नरसिंहराम बिहारमा आवासीय भिक्षु तथा गुरुमाहरूले प्रस्तुत गर्नुभयो। त्यस्तै कार्यक्रमको समापन अर्थात् चैत्र 7 गतेका दिन नवनियुक्त श्रद्धेय सङ्घनायक भिक्षु बोधिसेन महास्थवीर र उपसङ्घनायक भिक्षु गुणघोष महास्थवीरलाई श्री साकेसिंह बिहार संरक्षण तथा विकास समितिको तर्फबाट अभिनन्दन पत्र प्रदान गरिएको थियो। साथै कार्यक्रममा अखिल नेपाल भिक्षु महासङ्घका नवनियुक्त पदाधिकारीहरूलाई सम्मान र 48औं ललितपुर जिल्लाव्यापी बुद्ध र बुद्ध धर्म सम्बन्धी हाजिर जवाब प्रतियोगितामा प्रथम ल्याउन सफल प्रशिक्षक देवेन्द्र वज्राचार्य र प्रतियोगीहरू प्रकृति साक्य, नेकमा साक्य र तिरिसा साक्यलाई प्रज्ञानन्द शिर्पा प्रदान गरिएको जानकारी आयोजक वर्गले दिएका छन्। श्रद्धेय भिक्षु नारद स्थवीरद्वारा सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा श्रद्धेय यानोती गुरुमाबाट स्वागत भाषण र श्रद्धेय भिक्षु पेयरत्न स्थवीरबाट धन्यवाद ज्ञापन गरिएको थियो। साकेसिङ बिहारका बिहार प्रमुख श्रद्धेय भिक्षु चन्द्रगुप्त महास्थवीरबाट दीप प्रज्वलन गरी सुरु भएको उक्त कार्यक्रममा श्रद्धेय भिक्षु सङ्घनायक बोधिसेन महास्थवीरद्वारा धर्मदेशना गर्नुभयो। साथै कार्यक्रममा चैत्र 1 गतेदेखि 7 गतेसम्म दाता हुनुभएका श्रद्धालु दाताहरूलाई साधुवाद पत्र पनि प्रदान गरिएको थियो। ललितपुरको ग्वारकोमा अवस्थित गुण सिनेमा हलमा बुद्ध धर्ममा आधारित कर्म चलचित्र प्रदर्शन हुँदै। ललितपुरको ग्वारकोमा अवस्थित गुण सिनेमा हलमा बुद्ध धर्ममा आधारित कर्म चलचित्र गत फागुन 15 गतेदेखि प्रदर्शन भइरहेको छ। ग्वारको निवासी राजेन्द्र साक्य अर्थात् द्विजेन्द्र साक्यको निर्माणमा बनेको उक्त कर्म चलचित्रमा मुख्य कलाकारहरू श्रद्धेय भिक्षु निग्रोध स्थवीर, मदन कृष्ण श्रेष्ठ, कर्म साक्य, आशिषमा नकर्मी रहेका छन्। चलचित्रमा कर्म अनुसारको फल हामी मानिसहरूमा जन्मौं जन्म पछ्याएर आइराख्ने हुन्छ, जसलाई नकारेर तिरस्कार गरेर फाल्न सकिने अवस्था हुँदैन भन्ने सन्देश दिएको छ।
बुद्ध शिक्षकको जातक कथामा आधारित यस चलचित्रमा मौदगल्याण भिक्षुको पूर्वजन्मको कर्मबारे र त्यही कर्मअनुसार भगवान बुद्धको समयमा ऋद्धिमा अग्र भिक्षु अर्थात् भगवान बुद्धको बायाँ हात समान हुनु भएर पनि उहाँ मौदगल्याण भिक्षुले भोग्नु परेको विपाकबारे चलचित्रमा उल्लेख गरिएको छ। उक्त चलचित्रमा मौदगल्याण भिक्षुको भूमिकामा श्रद्धेय भिक्षु निग्रोध स्थविर रहनु भएको छ। चलचित्रको प्रारम्भ प्रदर्शन दरबार मार्गमा अवस्थित सिनेम्याक्स सिनेमा हलमा भिक्षु र गुरुमाहरूलाई निमन्त्रणा गरी फागुन 14 गतेका दिन परिधान पाठसहित प्रदर्शन सुरुवात गरिएको थियो। दरबार मार्गमा रहेको उक्त सिनेम्याक्स हल पनि नयाँ रहेको र चलचित्र निर्माताको नै रहेको जानकारी उहाँको पारिवारिक स्रोतले दिएका छन्। साथै उक्त कर्म चलचित्रका केही टिकट बिहारमा र अनागारीका सङ्घलाई पनि दिई दान गर्नुभएको थियो। विभिन्न बिहारका उपासक उपासिकाहरू र धेरै दर्शकहरूको मैत्री र सद्भाव बटुलिरहेका उक्त चलचित्र वैशाख 10 गतेसम्म गुण सिनेमामा प्रदर्शन हुनेछ। यो चलचित्रभन्दा अगाडि पनि पटाचारा कृषा गौतमी जस्ता बौद्ध चलचित्रहरू निर्माण गरेको र अर्को बौद्ध चलचित्र निर्माण गर्ने योजना रहेको जानकारी पनि चलचित्र निर्माता राजेन्द्र साक्यले दिनुभयो। श्रद्धालु बौद्ध उपासक राजेन्द्र साक्यले गुण सिनेमा हल, दरबार मार्ग स्थित सिनेम्याक्स हल, नेपाल फाइनान्स, गुण एयरलाइन्स, माउन्टेन फ्लाइट, विभिन्न हाउजिङ, कालीमाटी इन्जिनियरिङ कलेज, इमाडोल मेडिकल कलेज र गुण वित्तीय संस्था जस्ता विविध संस्थाहरू सञ्चालन गर्दै आएका छन्। अन्तर्राष्ट्रिय समाचार। लन्डनमा पर्यटन शिक्षा कक्षा सञ्चालन। लन्डनको ग्रिनफोर्ड स्थित मङ्गल बुद्ध विहारमा पर्यटन शिक्षा कक्षा सञ्चालन भइरहेको छ। विगत 6 वर्ष अगाडिदेखि नै पर्यटन कक्षा सञ्चालन भइरहेको र हाल अप्रिल महिनाको पहिलो हप्तादेखि पर्यटन शिक्षा कक्षा 1 को कक्षा सञ्चालन भइरहेको छ। प्रत्येक हप्ताको बुधबार र आइतबार बाहेक नियमित बेलुकी 8 बजेदेखि 9:40 सम्म जुम मार्फत नेपाली भाषामा कक्षा सञ्चालन भइरहेको जानकारी मङ्गल बुद्ध विहारका सल्लाहकार कृष्ण दर्लामी मगरले दिनुभयो। अहिले कक्षा 1 मा विभिन्न ठाउँका 13 जना विद्यार्थीहरूलाई सल्लाहकार कृष्ण दर्लामी मगर र मङ्गल बुद्ध विहारका अध्यक्ष इन्द्रपुन मगरले अध्यापन गर्दै आइराख्नु भएको छ। कक्षा 1 को पर्यटन कक्षाहरू सकिएपछि कक्षा 2, कक्षा 3 र 4 कक्षाको पनि पर्यटन कक्षाहरू सञ्चालन गर्ने योजनाबारे पनि कक्षा संयोजक मण्डलले जानकारी दिनुभयो। यसरी पर्यटन शिक्षा कक्षा सञ्चालनको लागि नेपाल बौद्ध पर्यटन शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविरले पाठ्यक्रम उपलब्ध गराई परिस्थिति अनुकूल विद्यार्थी भर्ना र परीक्षा सञ्चालन कार्यमा सहजीकरण गर्दै आइराख्नु भएको छ। साथै मङ्गल बुद्ध विहारबाट बुद्ध धर्म प्रचार तथा पर्यटन शिक्षा अध्यापनको लागि लन्डन स्थित लन्डन माइन्डफुलनेस मेडिटेसन सेन्टरमा आवासीय भिक्षु सुमन महास्थविर र मङ्गल बुद्ध विहारमा आवासीय भिक्षु इन्द्रसक स्थविरज्यूको मातहतमा रहेर नै यी पर्यटन शिक्षा कक्षा सञ्चालन भइरहेको छ। यसरी नेपालमा जन्मिएका पुत्रपुत्रीहरू प्रवासी भएर पनि बुद्ध धर्म अध्ययन अध्यापनको साथै अभ्यास गरी बुद्ध धर्मलाई नजिकबाट बुझ्न र अरूलाई बुझाउन सञ्चालन गरिएको यी पर्यटन कक्षाहरू एकदमै प्रशंसनीय रहेको छ। अमेरिकामा दिवंगत हुनुभएका नेपाली भिक्षु उइनित स्थविरको गुणानुस्मृतिमा विविध पुण्य कार्यहरू समापन। अमेरिकाको लस एन्जलसमा अवस्थित अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा आवासीय भिक्षु उइनित स्थविरको गत माघ 29 गते शनिबारका दिन निधन भएपछि विभिन्न बौद्ध विहारहरूमा सङ्गदान गुणानुस्मृति कार्यक्रमहरू सम्पन्न भइरहेको छ। कोरोनाको कारण 38 वर्षको उमेरमा निधन भएको भिक्षु उइनित स्थविरको शव विविध कारणवश 1 महिनापछि अर्थात् नेपाली समयअनुसार गत फागुन 27 गते मात्र शव अन्त्येष्टि गरिएको थियो। दिवंगत भएको 45 दिनको गुणानुस्मृतिमा आनन्दकुटी विहारमा गत चैत्र 14 गते भोजनदान गरिएको जानकारी श्रद्धेय भिक्षु शारद स्थविरले दिनुभयो। त्यस्तै उहाँ उइनित भिक्षु दिवंगत भएको 7 दिनमा श्रीलङ्का, अमेरिका र नेपाली विहारहरूमा गुणानुस्मरण तथा सङ्गदान कार्यक्रम गरिएको जानकारी पनि शारद स्थविरले दिनुभयो। सँगै प्रवजित भएका उइनित स्थविर र शारद स्थविर श्रीलङ्कामा सन् 1999 प्रवजित भई बौद्ध शिक्षा अध्ययन गर्नुभएका थिए। अल्पायुमै दिवंगत हुनुभएका उइनित स्थविरको बलम्बोमा अवस्थित घरमा पनि सामूहिक परिधान पाठ, सङ्गदान, भोजनदान गरिएको थियो।
विक्रम सम्वत 2040 सालमा नेपालको काठमाडौँ बलम्बुमा जन्मिनुभएका उहाँको गृहस्थ नाम मनोज महर्जन रहेको थियो। सन् 1998मा श्रीलङ्का जानुभई सन् 1999मा प्रवचित भई प्राचीन पण्डित उत्तीर्ण विद्यालङ्कर परिवेनमा बुद्ध धर्म सम्बन्धी अध्ययन गर्नुभई लङ्कामा नै शासनिक सेवा गरिराख्नु भएको जानकारी उहाँको सहपाठी मित्र शारद स्थफीले जानकारी दिनुभयो। सन् 2013 सालमा अमेरिकाको क्यालिफोर्नियामा अवस्थित अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा धर्म प्रचार प्रसारको लागि जानुभएको र कोरोनाको कारण दुवै किडनीले काम नगर्ने अवस्था रहेपछि उहाँले आफ्नो देहत्याग गर्नुभएको थियो। अमेरिकाको बिहारमा उहाँसहित 7 जना भिक्षुहरूलाई कोरोना भएको र उहाँलाई पहिलादेखि नै सुगरको समस्या पनि रहेको थियो। अल्पायुमै आफ्नो देहत्याग गर्नुभएका भिक्षु ओइनित अत्यन्त मिलनसार, इमान्दार, शील स्वभाव धेरै नै राम्रो र सबैसँग नरम मिठो बोल्ने स्वभावको हुनुहुन्थ्यो। परिवारमा 3 जना छोराहरूमध्ये उहाँ जेठो तथा माइलो भाइ अस्ट्रेलिया र कान्छो भाइ श्री सुमङ्गल बिहारमा आवासीय भिक्षु शान्ता स्थफीर हुनुहुन्छ। सहस्रमपि चेवाचा अनर्थपद संहिता एकं अर्थपदं सेयो यं सुत्वा उपसम्मति। अर्थात् अर्थ न व्यर्थको पद भएका सहस्र वाक्य बोल्नुभन्दा सार्थक पद एउटा नै श्रेष्ठ छ, जुन सार्थक पद सुन्नाले शान्ति मिल्दछ। पापं चे पुरिसो कैरा नतं कैरा पुनः पुनः नतमे छन्दं कैराथ दुःखो पापस्य उच्चयो। अर्थात् मानिसले पाप गरिहाल्यो भने पनि फेरि फेरि गर्नु हुँदैन, पापमा इच्छा बढाउनु हुँदैन। पाप थुप्रियो भने दुःखको कारण बन्न जान्छ। यो बुद्ध वचन पश्चात समाचार बुलेटिनमा यहाँलाई पुनः स्वागत छ। सुरु गरौँ बाँकी प्रसङ्गहरूबाट। काठमाडौँ महानगरपालिकाको सहयोगबाट पुनर्निर्मित बिहारहरू मेयर विद्यासुन्दर साकेद्वारा समुद्घाटन। काठमाडौँ महानगरपालिका र श्रद्धालु उपासक उपासिकाहरूको सहयोगबाट बनेका काठमाडौँका विभिन्न बिहारहरू मेयर विद्यासुन्दर साकेद्वारा समुद्घाटन गर्नुभएको छ। गत चैत्र 5 गते शनिबारका दिन काठमाडौँको भिरकुटी मण्डपमा अवस्थित नवनिर्मित बुद्ध विहार समुद्घाटन मेयर विद्यासुन्दर साकेले गर्नुभएको थियो। त्यस्तै अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको धम्महल, धर्मकिती विहारको विस्तारित नयाँ भवन, आनन्दकुटी विहारमा अवस्थित बुद्ध मूर्ति अनावरण र आनन्द भुवन विहारको समुद्घाटन काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेले गर्नुभयो। उक्त बिहारहरू पुनर्निर्माण गर्न र नवनिर्मित आनन्दकुटी विहारको धम्मागारभित्र भगवान बुद्धको प्रतिमा प्रतिस्थापन गर्नको लागि आर्थिक सहयोग काठमाडौँ महानगरपालिकाले गरिएको छ। त्यति मात्र नभई ललितपुरको मङ्गलमार्ग विहार, लुम्बिनीमा अवस्थित विहार र भाषा क्षेत्रमा काठमाडौँको विद्यालयहरूमा नेपाल भाषा शिक्षा अनिवार्य पाठ्यक्रम बनाउनको लागि काठमाडौँ महानगरपालिका सक्षम भएको छ। काठमाडौँको धार्मिक सम्पदा क्षेत्र, कला सम्पदा क्षेत्र, भाषा सम्पदा क्षेत्र विकास गर्न 5 वर्षे कार्यकालभित्र अन्य समयभन्दा धेरै नै उपलब्धि र प्रशंसनीय काम भएको देखिन्छ। यसरी असल निस्वार्थ भावले सेवा गर्ने जनप्रतिनिधिहरू सम्बन्धित ठाउँमा पुग्दा आफ्नो नगर र सम्पदाको संरक्षण, सम्वर्धन र विकास गर्न सकिने ज्वलन्त उदाहरणको रूपमा काठमाडौँ महानगरपालिकालाई लिन सकिन्छ। दिवंगत उत्पलवन्न गुरुमाको गुणानु स्मृतिमा श्रद्धाञ्जली कार्यक्रम। ललितपुरको पाटन थैनामा अवस्थित श्री साकेसिंह बिहारमा दिवंगत उत्पलवन्न अर्थात् चिनी गुरुमाको गुणानु स्मृतिमा गत चैत्र 12 गते शनिबारका दिन श्रद्धाञ्जली कार्यक्रम सम्पन्न भएको छ। उत्पलवन्न गुरुमा दिवंगत हुनुभएको 1 महिनाको पुण्यतिथिमा अनागारिका सङ्घ तथा साकेसिंह बिहारको संयुक्त आयोजनामा उक्त श्रद्धाञ्जली कार्यक्रम सम्पन्न भएको जानकारी आयोजक वर्गले दिएका छन्। पुलचोक स्थित सुमेरु सिटी अस्पतालमा गत फागुन 13 गते शुक्रबार दिवंगत हुनुभएका श्रद्धेय उत्पलवन्न गुरुमाको गुणानु स्मृतिमा आयोजना गरिएको उक्त कार्यक्रममा उपस्थित 100 जना भिक्षु तथा गुरुमाहरूलाई गुरुमाको परिवारबाट भोजन दान गरिएको थियो।
साथै कार्यक्रममा अखिल नेपाल भिक्षु महासङ्घका महासचिव तथा साकेसिङ बिहारका उपाध्यक्ष श्रद्धेय भिक्षु धर्मगुप्त महासवीरले सील प्रदान गर्नुको साथै दिवंगत गुरुमाको तस्बिर अगाडि दीप प्रज्वलन गरी कार्यक्रमको सुरुवात गरिएको थियो। कार्यक्रममा दिवंगत गुरुमाको तस्बिरमा पुष्प अर्पण, श्रद्धेय उमेलियानी गुरुमाबाट दिवंगत गुरुमाको जीवनी प्रस्तुति, भिक्षु सङ्घ, अनागारिका सङ्घ, साकेसिङ बिहार र चिनी गुरुमा परिवारतर्फबाट एक एकजना प्रतिनिधित्व गरी श्रद्धाञ्जली मन्तव्य व्यक्त गरिएको जानकारी आयोजक वर्गले दिएका छन्। कार्यक्रममा परिधान पाठ, गुरुमाको शिष्यहरूद्वारा देवदहमा बिहार निर्माणको लागि शान्ति सुख आवासको तर्फबाट आर्थिक रकम सहयोग र साकेसिङ मृत्यु संस्कार कुटीलाई रु 10,000 सहयोग गरिएको थियो। यसरी गुरुमाको गुणानुस्मृतिमा विविध पुण्य कार्यहरू सञ्चालन गर्नुको मुख्य कारण नै गुरुमाले नेपालको बुद्ध शासन चिरस्थायी गराउनका लागि गर्नुभएको योगदानलाई कदर गर्दै कार्यक्रम आयोजना गरिएको जानकारी आयोजक वर्गले दिनुभयो। सानै उमेरमा प्रवचित भई बुद्ध धर्म अध्ययन गरी विभिन्न ठाउँहरूमा स्वयं आफै अध्यापन, कुलपुत्र कुलपुत्रीहरूलाई बुद्ध शासनमा प्रवचित हुनको लागि प्रेरणा, विश्व शान्ति बिहार पुनर्निर्माण, प्रवचित जनशक्ति तयार र विश्व शान्ति बौद्ध शिक्षालाई स्थापना गर्न उहाँ गुरुमाको धेरै योगदान रहेको छ। शान्ति सुख आवास बिहारका संस्थापिका उहाँ गुरुमाले शान्ति सुख आवास प्रकाशन समिति स्थापना गर्नुभएको र त्यस संस्थाबाट 50 भन्दा बढी अमूल्य बौद्ध ग्रन्थहरू प्रकाशित भइसकेका छन्। काठमाडौँको सुन्धारोमा अवस्थित कारागारमा बन्दीहरूलाई धर्मदेशना। काठमाडौँको सुन्धारोमा अवस्थित जगन्नाथ देवल परिसरमा रहेको 3वटा बन्दीगृहमा गत चैत्र 19 गते शनिबारका दिन धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। सुन्धारोमा अवस्थित 3वटा कारागारमा केन्द्रीय कारागारमा नियमित प्रवचकको रूपमा श्रद्धेय भिक्षु विमलो स्थविर र भद्र बन्दीगृहमा श्रद्धेय भिक्षु प्रियदर्शी स्थविर र महिला बन्दीगृहमा अर्ययानी गुरुमाले धर्मदेशना गर्नुभएको थियो। हरेक महिनाको पहिलो हप्ता शनिबार र तेस्रो हप्ता शनिबार कारागारमा देशना कार्यक्रम हुँदै आइरहेको जानकारी कार्यक्रम संयोजक विजय रत्न तुलाधरले दिनुभयो। यो भन्दा अगाडि चैत्र महिनाको पहिलो हप्ता शनिबार श्रद्धेय भिक्षु विमलो स्थविर, श्रद्धेय भिक्षु शीलरत्न स्थविर र अर्ययानी गुरुमाले देशना गरिएको जानकारी आयोजक वर्गले दिएका छन्। साथै अन्य दिनहरूमा बौद्ध विद्वान लामा गुरु रिम्पोछे लगायत अन्य धर्मगुरुहरूले पनि प्रवचन गर्दै आइराख्नु भएको छ। यसरी कारागारमा धर्मदेशना कार्यक्रमको संयोजन बौद्ध शिक्षा तथा सामाजिक विकास केन्द्रद्वारा विक्रम सम्वत 2060 सालदेखि गर्दै आएका छन्। बौद्ध शिक्षा तथा सामाजिक विकास केन्द्र नेपालका महासचिव विजय रत्न तुलाधर र रोशना तुलाधरले धर्मदेशना कार्यक्रमको संयोजन गर्दै आइराख्नु भएको छ। यसरी विविध कारणवश कारागारमा जीवन बिताइरहेका बन्दीहरूको लागि यस्तो धार्मिक कार्यक्रमहरूको संयोजन गरी अमृत रसपान पिलाउन गरिएको उहाँहरूको यी प्रयासहरू साँच्चै नै प्रशंसनीय रहेको छ। भक्तपुरमा अवस्थित मैत्रीय युवा सङ्घद्वारा रजत जयन्ती कार्यक्रम सञ्चालन। भक्तपुरमा अवस्थित बौद्ध संस्था मैत्री युवा सङ्घ स्थापना भएको 25औं वर्ष पूरा भएको उपलक्ष्यमा मैत्रीय स्मारिका विमोचन तथा रजत जयन्ती कार्यक्रम सम्पन्न भएको छ। गत चैत्र 12 गते शनिबारका दिन भक्तपुरको नपुखु बैंकुटमा उक्त कार्यक्रम सम्पन्न भएको जानकारी आयोजक वर्गले दिएका छन्। बौद्ध संस्था स्थापना गरी 25 वर्षसम्म विविध बुद्ध धर्म सम्बन्धी शिक्षाहरू प्रचार प्रसार गरिरहेका संस्थाले 25औं वर्ष पूरा भएको उपलक्ष्यमा आयोजित उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष फ्रागु विशाल भिक्षु थम्मसोबन महास्थवीर रहनु भएको थियो। प्रमुख अतिथि थम्मसोबन महास्थवीरले मैत्रीय स्मारिका विमोचन गर्नुभएको उक्त कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूद्वारा शुभकामना मन्तव्य राख्नु भएको थियो। साथै संस्थापक अध्यक्ष तीर्थराज वज्राचार्यले 25 वर्षको संक्षिप्त प्रतिवेदनसहित सङ्घको उद्देश्यबारे जानकारी गराउनु हुँदै बुद्ध शिक्षालाई स्थानीय तहबाटै स्कुलमा पुर्याउनु पर्ने अवधारणाबारे मन्तव्य राख्नुभयो। सञ्चित बुद्धाचार्यले सञ्चालन गरिएको उक्त कार्यक्रममा विभिन्न विद्यालयका प्रधानाध्यापकहरूको उपस्थिति रहेको र उहाँहरूले मैत्रीय युवा सङ्घको माध्यमद्वारा आफ्नो विद्यालयमा परिधि शिक्षा कक्षा सञ्चालन गर्न पाउँदा धेरै गौरवान्वित भएको तर्कहरू व्यक्त गरेका छन्। यसरी कुनै पनि गाउँ ठाउँ वा सहरमा बौद्ध सङ्घ संस्थाहरू स्थापना हुँदा
वरिपरिका अन्य सङ्घ संस्थाहरूमा राम्रो छाप र प्रभाव पार्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण मैत्री युवा सङ्घ भक्तपुरले दिएका छन्। पाल्पाको 3औं गाउँपालिकामा अवस्थित जन्तिलुङ मस्याम डाँडामा बुद्ध प्रतिमा शिलान्यास कार्यक्रम। पाल्पाको 3औं गाउँपालिकामा अवस्थित जन्तिलुङ मस्याम डाँडामा गत चैत्र 20 गते आइतबारका दिन बुद्ध प्रतिमा शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। अखिल नेपाल विश्व महासङ्घका कोष अध्यक्ष श्रद्धेय भिक्षु बोधिज्ञान महासवीरबाट बुद्ध प्रतिमा शिलान्यास गरिएको उक्त कार्यक्रममा सामनेर शासनपाल, वडा अध्यक्ष तुम बहादुर पुन, महाज्योति बिहारका उपासक उपासिकाहरू र जन्तिलुङ मस्याम डाँडाका स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको थियो। पाल्पा तानसेन तक्सारतोल निवासी ज्ञानीमय साक्यले आफ्नो दिवंगत श्रीमान धर्मरत्न साक्यको गुणानु स्मृति गर्दै उक्त बुद्ध प्रतिमा प्रतिस्थापन गरी दान गर्ने इच्छा राख्नु भएको थियो। साथै उहाँका छोराहरू बुद्धरत्न साक्य, सङ्गरत्न साक्य, त्रिरत्न साक्य र सम्पूर्ण परिवार मिलेर आफ्नो बुवाको गुणानु स्मृतिमा उक्त बुद्ध प्रतिमा शिलान्यासको साथसाथै बुद्ध प्रतिमा निर्माण गरी प्रतिस्थापन गर्ने इच्छा रहेको जानकारी कार्यक्रम आयोजक वर्गले दिनुभयो। साथै उक्त जन्तिलुङ मस्याम डाँडामा अवस्थित बुद्ध प्रतिमा मुचलिन्द नागमा आसीन भगवान बुद्धको प्रतिमा हुनेछ। मगरहरूको बाहुल्यता भएको उक्त 3औं गाउँपालिका पर्यटनको हिसाबले एकदमै रमणीय र उचाइमा रहेको ठाउँमा यसरी बुद्ध प्रतिमा स्थापना गरी पुण्य सञ्चय गरिराख्दा त्यस ठाउँमा बुद्ध शिक्षा प्रचार प्रसार गर्नको लागि धेरै नै सहज हुने कुरामा श्रद्धेय भिक्षु बोधिज्ञान महासवीरले जोड दिनुभयो। साथै कार्यक्रममा हाम्रा अग्रज दिवंगत भिक्षुहरू अमृतानन्द महासवीर, भिक्षु ज्ञानपूर्णिक महासवीर पाल्पकै हुनुहुन्छ भन्ने कुरामा पनि विशेष जोड दिँदै देशना गर्नुभयो। हवस् त समाचार बुलेटिन अहिलेलाई यति नै। बिदा हुनुभन्दा अगाडि प्रमुख समाचारहरू पुनः एकपटक। नेपाल बौद्ध परेती शिक्षकको परीक्षा सञ्चालन। दक्षिण ललितपुरको कोन्जोसोम गाउँपालिकामा भगवान बुद्धका प्रतिमाहरू निर्माण हुँदै। श्री साकेसिङ बिहारमा दिवंगत भिक्षु तथा गुरुमाहरूको गुणानुस्मरण कार्यक्रम। ललितपुरको ग्वारकोमा अवस्थित गुण सिनेमा हलमा बुद्ध धर्ममा आधारित कर्म चलचित्र प्रदर्शन हुँदै। लन्डनमा परेती शिक्षा कक्षा सञ्चालन। दिवंगत भिक्षु इनित स्थवीरको गुणानु स्मृतिमा विविध पुण्य कार्यहरू समापन। काठमाडौँ महानगरपालिकाको सहयोगबाट पुनर्निर्मित बिहारहरू मेयर विद्यासुन्दर साक्यद्वारा समुद्घाटन। दिवंगत उत्पलवन्न गुरुमाको गुणानु स्मृतिमा श्रद्धाञ्जली कार्यक्रम। काठमाडौँको सुन्धारामा अवस्थित कारागारमा बन्दीहरूलाई धर्मदेशना। भक्तपुरमा अवस्थित मैत्रीय युवा सङ्घद्वारा रजत जयन्ती कार्यक्रम सञ्चालन। पाल्पाको 3औं गाउँपालिकामा अवस्थित जन्तिलुङ मस्याम डाँडामा बुद्ध प्रतिमा शिलान्यास कार्यक्रम। यस समाचार बुलेटिनको प्रायोजक सृजना स्याङतन, मासखण्ड ललितपुर। उहाँ दाता परिवारप्रति सुस्वास्थ्य, निरोगी र दीर्घायुको कामना गर्दछौँ। थेरवाद बुद्ध धर्म सम्बन्धी गतिविधिहरूको सङ्गालोमूलक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अर्को मासिक समाचार बुलेटिन लिएर उपस्थित हुने वाचाका साथ आजको समाचार बुलेटिनबाट म अरिया बिदा हुन चाहन्छु। प्रज्ञा दर्पण युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्ते भवतु सर्वमङ्गलम्।